मोमोले थाक्यो भाइ स्टिङ निकालिदिनु नि स्टिङ निकाल्नु नि एउटा छ्याप छ्याप त्यसो त पानीले भिजेको माथि बसिनाले पनि डरलाग्दो भिजाइ भयो हो हामी आइपुग्यो गरेर होत्छु इट्स टाइम फर एनर्जी ड्रिङ्क आमा गार्डन रुम पनि चल्दिँदैछ भगवान् उत्रुकै भित्र होला आज चाहिँ घर Assaley Falls Assaley maacha यो हेर्न आको धुम्माले फेरि डिस्टर्ब किदिन त्यहीबाट कन्टिन्यू पौडी खेल्न भाइ पौडी खेल आम्बो क्या दामी भ्यू यही इन्जोय गर पानी पनि पर्दैछ अब यतिमै इन्जोय गर केटा स्ट्रिङले काम गर्यो एनर्जी आयो क्या अब अर्को पनि छ नि तिनवटा खाँदा त मेरो बिना किन के हो त्यो अर्कै हो त्यो स्टिङ त्यसमा चाहिँ के छ खुबी क्यालोरी ज्यादा छ अरे दिँदैन ए Assala अरे Assaley पनि आयो खुब रमायो है यो चाहिँ Assala माछाको पौडी खेल्यो होइन यति नै रहेछ केही राम्रो त केही थिएन अरू त यता भित्रै मात्रै भएको छु एनिवेज राम्रो दिन भएको भए चाहिँ मजा आउँथ्यो होला तर नि यतिको मजा आयो गरम भएन अब हामी एकछिन बसेर खाजासाजा खाएर चाहिँ फिर्ने है बाटो फेरि त्यस्तै छ अब डरलाग्दो होइन हिँड्नु नै पर्छ अब उकालो फेरि आइ त हाल्यो अब यत्रो फर्किँदा चाहिँ 12 बज्छ होला अहिले बजेको छ 2:30 2:40 भएको छ घर पुग्दा चाहिँ 8 बज्छ जस्तो छ आज गाउँकोहरू पनि आउने भन्दै थियो नआउनुहोस् ल आज भोलि चाहिँ एकछिन डिसेम्बरतिर आउनु राम्रो हुने रहेछ अहिले चाहिँ नो इट्स अ ब्याड आइडिया अन्त यस्तो हुन्छ लुगाहरू चाहिँ डरै लाग्दो नि हौ फेरि आज माथिबाट भनेको त मैला चाहिँ गर्नु हुँदैन होइन यो खाएर चाहिँ लु गाइस हामी चाहिँ फिर्दैछौँ
हत्तु भयो फेरि त्यही अघिकै बाटो ओह्रालो झर्दैछौँ है भेना र भानी चाहिँ माथि नै छ हामीलाई चाहिँ अलिकति खुट्टा कन्ट्रोल गर्न साह्रै पर्छ र म अलिकति छिटै हिँड्दैछु ओह्रालोमा चाहिँ है लौरो टेक्दै टेक्दै भन्दा नि यहाँ चाहिँ चिप्लिन्छ होला अनि यसरी चिप्लेको देख्दा कस्तो लागिरहेछ भन्ने खालको हुन्छ होला भिडियोहरू चाहिँ बो हेभी मजा आयो दादा पनि लुत्रुकै भिडियो म पनि लुत्रुकै माथि छ भेना र भान्जा चाहिँ यो परिकारको छ होइन यहाँ चाहिँ बामी सर्दै हिँड्नु पर्दैछ म चाहिँ हाम्रो आमा आएको भए चाहिँ आमा लु हेरिहाल्नुहोस् बाटो कस्तो छ भन्नुहुँदैछ यस्तो रहेछ छोरा त यहाँ कामेर लुत्रुका भइसक्यो तपाईँ झन् कस्तो हुन्थ्यो होला जाउँ खोला ल अनि जुत्ताको चाहिँ के भयो भने जुत्ताले चाहिँ बाई बाई भन्यो होइन थ्याङ्क यू भनिरहेछ यो जुत्ताले चाहिँ मलाई साथ दियो आज कसो लडिनँ चिप्लिनँ अम्बो सिँढी पनि त्यस्तै बनाइदिएको छ धन्दा यो त सिँढीहरू बनाएछ यो टुरिज्मकोले गर्दाखेरि यति भए पनि फाइदा भयो जङ्गल साह्रो डरलाग्दो त्यो एक्सपिरियन्स भन्दाखेरि चाहिँ नि एमाजोनको जङ्गलमा सायद यस्तै हुन्छ होला गरम उत्तिकै पानी पनि उत्तिकै परिरहेको होइन आज चाहिँ डुबल एक्सपिरियन्स भइरहेछ हेभी थकाइ पनि भयो घर कति बेला पुग्ने पत्तो छैन माथि इन्द्रदेवले पनि अझै बक्सा सार्दैछ होइन गाडाङगुडुङ चलेकै छ एकदम माथि आउँदैछ भेना पानीले चाहिँ हाम्रो बिचौक भयो आहाल भयो है हामी यहाँ चाहिँ अब ओत लागिरहेछ 2 किलोमिटर जस्तो हिँड्यौँ है पानीमा कन्डिसन चाहिँ यो छ लुत्रुकै एभ्रिवान हरेस कुम्बो यहाँ जति कपाल टाउको छोपे पनि भिजेर हुरुकै पछाडि बहिनीहरू छ हो टुरिस्टहरू चाहिँ उनीहरूलाई चाहिँ के पर्ने हो साह्रो पर्छ होला उनीहरूलाई अब यस्तै पानी नरोकिने रहेछ होइन पानी जोड जोडले आउँदैछ हामी चाहिँ हिँड्छौँ यस्तै भए पनि अब डल्लै त भिजिहाल्यो के गर्नु होइन झन्डा माथि बाइक राखेकोमा चाहिँ एक्स्ट्रा लुगा राखिरहेको छौँ त्यहाँ गएर फेर्छौँ होला तर पानी पऱ्यो भने चाहिँ यतिकै जान्छौँ अन्त माथि जहाँ सुक्खा छ त्यहाँ गएर चाहिँ फेर्छौँ होला सो यहाँदेखि उता म भिडियो गर्न सक्दिनँ किनभने पानीमा मोबाइल भिजेको छ द्याट्स वाइ इट इज ह्याभिङ डिफिकल्टी बाँकी त माथि ल तपाईँहरूलाई देखाउँदैछु फाइनली हाम्रो वक चाहिँ सिद्धियो अब चाहिँ हाम्रो बाइकहरू भएको जग्गामा आइपुग्यौँ है टावामा अन्त यहाँ माथि चाहिँ फर्बानी छ हामी चाहिँ टावामा छौँ यहाँदेखि चाहिँ हाम्रो बाइक स्टार्ट गरेर हामी चाहिँ फिर्छौँ सो चिसो लुगामाथि तातो लुगा लगाएर हिँड्न लागेको हामी चाहिँ टावामा आएको छ अघि बाइक राखेको जग्गा अब यहाँदेखि चाहिँ हामी दिस वे अगेन गोइङ ब्याक बाइक चाहिँ चढ्दैन होला खेल्नुपर्छ होला एक दुईवटा जग्गा चाहिँ अप्ठ्यारो रहेछ नि त गाडाङगुडुङ फेरि सुरु हुने रहेछ पानी कन्डिसन हाम्रो चाहिँ यस्तो भइरहेछ बाइक आउँदैछ पछाडिपट्टि हो म चाहिँ यहाँ सघाउनुको लागि चाहिँ अलिक वरसम्म आएको आस्ते भएन खरबानीमा हामी चाहिँ फिर्न लागेको छौँ चिया पाइगयो यहाँ अब चाहिँ अन्तिममा भनौँ है
एकदमै जाडो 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 भयो अब चाहिँ ल पुरा भिजेकोले गर्दाखेरि पर्दैन ल हामी चाहिँ यहाँ आइपुग्यो भाले डाँडामा आफै देखेँ यो चाहिँ म्याङ्गो डाँडा कृष्णगरको होइन हो आज घुम्नु त आएको अब भिजेर जेसुकै होस् दिस इज हेभेन यो चाहिँ हामी के बोल्नु यस्तो नखानु थिएछ त्यो अघिको यो पनि वान अफ द मोस्ट ब्युटिफुल भ्यू पोइन्ट हो नि प्लिज डु भिजिट हियर यो पनि टिक्लिङकै हो हजुर एक बिहानै आउनुहोस् है कि चाहिँ अब घाम डुब्दै गर्दा त्यो टाइममा चाहिँ यहाँबाट सिन चाहिँ एकदमै मिराकुलस देखिन्छ अहिले बादलहरूले गर्दाखेरि चाहिँ प्रायः जग्गाहरू देख्न सक्दिनँ तर पनि कति देखाउन सक्छु हेर्नुहोस् अनि प्लिज इन्जोय सो यो चाहिँ एउटा करिडोर टाइपको हो यस्तो छ धुप्पीको लाइनिङ है दिस सीन or this place can be seen from अब डाँडा डाँडाको हिल्स डाँडा डाँडाको पारबाट सबैबाट देख्छ जग्गा हो यो चाहिँ वान अफ द मोस्ट ब्युटिफुल स्पट अफ मेरिक तर पुरा मैला गरिसकेको छ नि यहाँ हावा सिरिरी लुगा सुक्छ कि हामी जस्तो So this is our final stop, Dupi Dada, Tingling को one of the most popular view point हो मान्छेहरूले बाटोबाट देखिहाल्छ है कतिजनाले यहाँ आइपुग्नु भएको छैन होला इट्स जस्ट अ सर्ट डिस्टेन्स त्यहाँ माथिको फाटकबाट होइन धेरैजना जस्तो त आइसकेको छ टुरिस्टहरू त प्रायः आउनुहुन्छ यो डाँडामा चाहिँ सो यो डाँडामा चाहिँ सबै जग्गाबाट देखिन्छ यहाँ चाहिँ धुप्पीको लाइनिङ्सहरू तपाईँले तलबाट देख्दैछ है मजाको छ एउटा मजाको लाइनिङ देख्छ इभन फ्रम द प्लेन्सहरू क्या यो ठाउँ चाहिँ मजाले भिजिबल छ सो दिस इज the most popular place to visit here and this ends our vlog here and thank you so much for watching. Hope you guys enjoyed. Till then, see you in the next vlog. Bye bye. हावा पनि दामी चलिदिँदैछ नि यहाँ चाहिँ गुड्डी उडाउने डाँडा रे